How to use filters on Snapchat नेपाली। नमस्कार साथीहरू, आज हामी यस भिडियोमा Snapchat एपमा फिल्टर कसरी युज गर्ने भन्ने तर्फतिर लाग्दैछौँ। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। सबैभन्दा पहिला यदि तपाई Snapchatमा फिल्टर चलाउन चाहनुहुन्छ भने Snapchat एप खोल्नुहोस्। तपाई खोल्ने बित्तिकै बाइ डिफल्ट चाहिँ फिल्टर बिनाको एउटा प्लेन इन्टरफेस दिन्छ। तपाईले फ्रन्ट क्यामेरा पनि चुज गर्न सक्नुहुन्छ, ब्याक क्यामेरा पनि चुज गर्न सक्नुहुन्छ, आफूलाई जुन मन पर्छ त्यसैमा। र चुज गरिसकेपछि फिल्टर चुज गर्नको लागि तपाईले यहाँनिर नै थुप्रै फिल्टरहरू देख्न सक्नुहुन्छ। तपाईलाई जुन फिल्टर मन परे पनि तपाईहरुले यहीँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई एउटा आफ्नो कस्टम फिल्टर सर्च गर्नु छ भने चाहिँ तपाई यो सर्च वाला आइकन जुन चाहिँ बटम राइटमा रहेकोमा जानुहोस्। यहाँबाट तपाईले थुप्रै सर्च आइकन्सहरू देख्नुहुन्छ, जहाँबाट चाहिँ तपाईले अरु फिल्टर्स पनि युज गर्न सक्नुहुनेछ। यसरी नै तपाई स्न्यापच्याटमा फिल्टर युज गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा मुरी धन्यवाद। र यस्तै भिडियोको लागि भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला।